देख्न सक्नुहुन्छ यो लाइन गएको छ। अहिले यस्तो तरिकाले तपाईँले यसरी जम्पर हालेर बनाएको छु। हजुरले पनि यसरी यस्तो प्लेट गयो भने यसरी तपाईँले सर्किट चिनेर तपाईँले यसरी बनाउन सक्नुहुन्छ। रेडियो बुनिसकेर देख्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल सन्तोष नेपाललाई धेरैभन्दा धेरै माया गरेर होला। हजुरको हौसलाले हामीलाई धेरै हौसला मिल्नेछ। हजुरको थोरै हौसलाले नि हाम्रो पनि हौसला मिल्नेछ र यस्तो यस्तो भिडियो बनाउनलाई प्रोत्साहन मिल्नेछ भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नलाई हाम्रो भिडियोलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र फेरि यस्तो यस्तो भिडियो हेर्नलाई हजुरले फेरि पाउनुहुनेछ। देख के ना खोले कोई देखिए जाको देखिए नहल्ला। नमस्कार दर्शकबिन, यो हजुरको फिलिप्सको पुरानो मोडल के भएको छ रिकर्ड क्यासेट प्लेयर। अब चेक गर्न गइराखेका छौँ के भएको छ। पहिला यसलाई सब्सक्राइब नगर्नुहोला। जमानामा FM रेडियो देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। यो धेरै जुम गरेर देखाएको छु। यो धेरै पुरानो प्लेट हो, देख्न सक्नुहुन्छ फिलिप्स। अब हजुरलाई टेक्निकल सन्तोष च्यानललाई सब्सक्राइब गर्नुहोला, सिक्नुहोला के जान्नुहोला। अब यसलाई अपरेसन गरेर लाग्न गइरहेको छ। देख्न सक्नुहुन्छ। अब म फेरि यसलाई यस्तो तरिकाले गरिरहेको छ। अडियो आइसकेको छ। यहाँ सप्लाई पनि बिग्रेको थियो। अब तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ FM रेडियो
लाइन गएको छ ल बन्द र देख्न सक्नुहुन्छ यो लाइन गएको छ। अहिले यस्तो तरिकाले तपाईँले यसरी जम्पर हालेर बनाएको छु। हजुरले पनि यस्तो प्लेट गयो भने यसरी तपाईँले सर्किट चिनेर तपाईँले यसरी बनाउन सक्नुहुन्छ। रेडियो गुणिसकेर देख्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल सन्तोष नेपाललाई धेरैभन्दा धेरै माया गरेर होला। हजुरको हौसलाले नै हामीलाई धेरै हौसला मिल्नेछ। हजुरको हौसलाले नै हाम्रो पनि हौसला मिल्नेछ र यस्तै यस्तै भिडियो बनाउनलाई प्रोत्साहन मिल्नेछ भन्न चाहन्छु। र यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु होला। र फेरि यस्तो भिडियो हेर्नलाई हजुरले फेरि पाउनुहुनेछ।